पोखरामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नेपाल र चीन सरकार बीच सोमबार रेड सम्झौता भएपछि पोखरेली हर्षित भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा भएको यो सम्झौतासँगै पोखरेलीको 42 वर्षे सपना पूरा हुने भएपछि उनीहरू हर्षित भएका छन्। विमानस्थलका लागि चीनको एक्जिम ब्याङ्कबाट 21.5 अर्ब रुपैयाँ ऋण उपलब्ध हुनेछ। पोखरामा क्षेत्रीय स्तरको अन्तर्राष्ट्रिय विमानस्थल सोमबार ऋण सम्झौता भएपछि पोखरेली हर्षित भएका छन्। विमानस्थल बन्ने 42 वर्षे पुरानो सपना पूरा हुने भएपछि पोखरेली जनता हर्षित बनेका हुन्। 4 दशक अघि पोखरा 14, 15 र 18 वडाको 3106 रोपनी जग्गा विमानस्थल बनाउन अधिग्रहण गरिएको थियो। पहिले अधिग्रहण गरिएको जग्गाले नपुगेपछि थप 629 रोपनी जग्गा चाहिने भन्दै रोक्का गरिएको थियो। तर रोक्का गरिएको मध्य करिब 50 रोपनी जग्गा आवश्यक नपर्ने र केही जग्गा बाटोमा पर्ने भएकाले रोक्का भए जति जग्गाको मुआवजा दिनुपर्ने कास्कीका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद मैनालीले बताए। उनका अनुसार अहिलेसम्म करिब 2.18 अर्ब रुपियाँ मुआवजा दिइसकिएको छ। पोखरा मात्र होइन आसपासको आर्थिक विकासका लागि पनि यो विमानस्थल कोसे ढुङ्गा साबित हुने उनले उल्लेख गरे। यसले पोखराको समग्र पोखराको र आसपासका जिल्लाहरूको आर्थिक विकासमा पर्यटन प्रवर्धनमा र आर्थिक क्रियाकलापहरू अभिवृद्धि गरेर गरिबी निवारणमा समेत सहयोग पुग्ने हुँदा सबै समूह सबै निकाय सबै राजनीतिक दल र सबै जनताहरू चाहिँ यसमा उत्साहित छन् र यो निर्माण गर्ने काममा सुरक्षाको दृष्टिकोणले अब कुनै पनि त्यस्तो किसिमको समस्याहरू छैन। अब यो सम्झौता भइसकेको भन्ने जुन कुरा आएको छ अब यसपछि यो उद्घाटन यो शिलान्यास भएर यो निर्माणको चरणमा जाने कुरामा स्थानीय प्रशासनबाट चाहिँ पुरा सहयोग हुन्छ। यसमा कुनै समस्याहरू अहिलेसम्म देखिएको अवस्था छैन। विमानस्थल बनाउन ठेकेदार चयन भएर पनि लामो समयसम्म ऋण सम्झौता नहुँदा विमानस्थल नबन्ने पो हो कि भन्नेमा धेरै पोखरेली चिन्तित थिए। पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष बिन्दु कुमार थापा अब यसले गति लिनेमा आशा पलाएको बताउँछन्। अबको जिम्मा नेपाल सरकारको काँधमा पुगेको छ। सरकारले कतिको तीव्रता दिएर यसलाई अघि बढाउने उनको भनाइ छ। यो एयरपोर्टले चाहिँ मूर्त रूप दिन नसकिरहेको अवस्थामा हालसालै हामीले 629 रोपनी जग्गा मुआवजा वितरण गर्न पनि मुआवजा वितरण गरिसकेर त्यसलाई चाहिँ एउटा जग्गा उपलब्ध एयरपोर्टको लागि उपलब्ध गर्न पनि हामी सफल भएका छौँ र यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई जो अहिलेको केपी शर्मा ओली प्रधानमन्त्रीको चाहिँ जुन चैत्र 7 गते चीन भ्रमण भएको छ यो चीन भ्रमणको समयमा यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको एउटा सब ग्राउन्डको चाहिँ एग्रिमेन्ट सम्पन्न भएको छ। यस मानेमा अब हामी यो पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट तथा सम्पूर्ण उद्योगिक व्यवसायीहरूको तर्फबाट हामी चाहिँ नेपाल सरकारलाई र प्रधानमन्त्री केपी शर्मा ओलीको सम्पूर्ण मन्त्रीमण्डलको टिममा नै हार्दिक चाहिँ आभार तथा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यो ऋणको 25% रकम नेपालले अनुदान स्वरूप पाउनेछ। विमानस्थलको लागत निकै बढी भएको भन्दै ठुलो विवाद भएपछि चिनिया पक्षले 25% रकम अनुदान स्वरूप उपलब्ध गराउने प्रस्ताव गरेको थियो। अनुदानपछि बाँकी रहने पैसामा नेपालले वार्षिक 2% ब्याज तिर्नुपर्नेछ। तर यो ब्याज आगामी 7 वर्षपछि सुरु हुनेछ। आगामी 4 वर्षमा निर्माण सक्ने र 5 वर्षभित्र विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइसक्ने योजना छ। विमानस्थल सञ्चालनमा आइसकेपछि मात्रै नेपालले ब्याज तिर्नुपर्नेछ। पोखरा पर्यटन परिषदका अध्यक्ष सोमबहादुर थापाले द्विपक्षीय सम्झौताले विमानस्थल बनाउने पोखरेलीको 4 दशकदेखिको सपना साकार हुने बताए। कुनै अवरोध नआए बहुप्रतीक्षित विमानस्थल निर्माणले गति लिनेमा ढुक्क हुने अवस्था रहेको उनी बताउँछन्। अब विमानस्थलका लागि आन्दोलन गर्ने दिन सकिएको उनको भनाइ छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्नुपर्छ भनेर राज्यलाई चाहिँ सकारात्मक चाहिँ दबाब चाहिँ दिएको हो होइन। त्यसमा म पनि अब रिले अनसनको चाहिँ संयोजक भएर भूमिका चाहिँ खेलेको स्थिति हो होइन। कुनै पनि विकास र विकास नभइकन त्यो देशको चाहिँ समृद्धिको चाहिँ आशा गर्न सकिँदैन। त्यसमा पनि विशेष गरेर पर्यटन क्षेत्र भनेको त तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय क्षेत्रसँग डाइरेक्ट लिङ्क भएन भने त्यो किसिमको चाहिँ पहुँच हुन सक्दैन। र मान्छे अब पर्यटक भन्नाले एक ठाउँबाट अर्को ठाउँमा
आवजात गर्ने व्यक्ति विशेषलाई हामीले चाहिँ पर्यटन भनेर बुझिन्छ र त्यो हुनको लागि त्यो किसिमको महत्त्वपूर्ण एक्सेसहरू भन्ने कुरो महत्त्वपूर्ण चाहिँ त्यसको भूमिका रहन्छ। पर्यटन व्यवसाय विश्वशंकर पालिखेले यो विमानस्थल पोखरेलीका लागि मात्र नभई सम्पूर्ण नेपालीका लागि महत्त्वपूर्ण हुने बताउँछन्। अहिलेको पुस्ताले भावी पुस्तालाई दिने उत्कृष्ट उपहार पोखरा विमानस्थल रहेको उनको भनाइ छ। यो क्षेत्रको विकासको लगायत देशकै विकासमा ठुलो योगदान दिन्छ भनेर हामीले लामो समयदेखि सङ्घर्षरत रह्यौँ र अहिले आएर यो एग्रिमेन्ट भएको छ र जबसम्म यो सम्पन्न हुन्न तबसम्म हामी सम्पूर्ण पोखरेलीहरू यसमा निरन्तर लागिराख्नु पर्दछ। विमानस्थल बनाउन दुई वर्ष अघि नै चिनिया कम्पनी चाइना सिएएमसी इन्जिनियरिङ र नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानबीच सहमति भएको थियो। प्राधिकरण र सिएएमसी बीचको सम्झौतामा इपिसी मोडलमा आइकाओ अन्तर्राष्ट्रिय नागरिक उड्डयन अर्गनाइजेसनको मापदण्ड अनुसार 4D मोडलमा विमानस्थल बनाउने उल्लेख छ। सम्झौता अनुसार काम अघि बढे अबको 5 वर्षभित्रमा पोखरामा नयाँ विमानस्थल सञ्चालनमा आउनेछ। पर्यटकीय महत्त्व बोकेको पोखराको सिधा सम्पर्क अन्तर्राष्ट्रिय सहरहरूसँग हुनेछ। यसका लागि अब पोखरेलीले शिलान्यासको दिन कुरेर बसेका छन्। कामना गरौँ पोखरेलीको 42 वर्षीय सपना छिट्टै पुरा होस्। एबिसी रिपोर्टर एमबी आस्था पोखरा।